Hello everyone, title हेरेर थाहा पाइसक्नुभयो होला. We have got iPhone 17 series with us. iPhone 17 series officially चाहिँ लन्च भएको छैन तर कस्तो रहेछ भनेर हेर्न मन लागेर चाहिँ हामीले डमी युनिट्स मगाएको थियौं and it is here with me. यो इयरको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एप्पलले प्लस मोडल हटाउने भएको छ अनि नयाँ इन्ट्रोड्युस गर्दैछ which is iPhone 17 Air जुन कस्तो देखिन्छ अहिले हामी एकैछिनमा हेरिहाल्छौं. मसँग अहिले iPhone 17 सिरिजको 3 वटा डमी युनिट्स छन् which is iPhone 17 को बेस मोडल, iPhone 17 Air and iPhone 17 Pro Max. iPhone 17 Pro र iPhone 17 Pro Max हरेक वर्ष सिमिलर नै आउने भएको कारणले गर्दाखेरि हामीले iPhone 17 Pro चाहिँ लिएर आएनौं. ल अब सुरु गरौँ है त यसको अनबक्सिङबाट. अब सुरुमा चाहिँ हामी बेस मोडल नै अनबक्स गरौँ. हामीसँग यो भएको डमी युनिट्सहरु चाहिँ सबै ब्ल्याक कलरमै छ. सी यो चाहिँ iPhone 16 जस्तै नै रहेछ है. यसमा मैले खासै चेन्जेस चाहिँ के पनि फिल गरिन. So this is the iPhone 17 base model. Now let's see सबैभन्दा अहिलेको एकदम हाइपमा आएको iPhone 17 Air. Let's unbox it. So this is the new iPhone 17 Air. Rumors अनुसार यो फोन एकदमै स्लिक र लाइटवेट भनेको थियो. सी एकदमै लाइटवेट पनि छ, एकदमै स्लिक पनि छ. So यसमा एउटा सिंगल क्यामेरा डिजाइन रहेछ which looks good. अहिलेलाई let's keep it aside. So lastly we have iPhone 17 Pro Max. ल iPhone 17 Pro Max मा चाहिँ के चेन्जेस आएछ यो पाली हेरौँ है त. See this is the iPhone 17 Pro Max. Apple ले चाहिँ यो पाली Pro Max मा नोटिसेबल चेन्ज लिएर आएको छ. You can see है क्यामेरा यतापट्टि छ भने फ्ल्याश चाहिँ you can see ठ्याक्क अपोजिट साइडमा छ. सो हामी यसको बारेमा डिटेलली कुरा गर्ने नै छौं. सो अहिलेको लागि लेट्स किप इट असाइड. अब सुरु गरौँ यो वर्षको सबैभन्दा ठुलो हाइपबाट which is iPhone 17 Air. र एप्पलले यसलाई अहिलेसम्मकै स्लिमेस्ट फोन भनेर मार्केटमा निकाल्ने भन्ने हल्ला छ. र यसो हेर्ने हो भने यो डिजाइन एकदमै स्लिक र लाइटवेट छ र साच्चै क्रेजीली स्लिम छ भनेको हेर्दाखेरि पनि अरु आइफोन भन्दा अलि फरक नै देखिन्छ. साइजको कुरा गर्दा यो मोडल iPhone 16 प्लस भन्दा अलिकति सानो छ तर हातमा लिँदाखेरि चाहिँ इभन मोर कम्फर्टेबल फिल हुन्छ. र्युमर अनुसार यो फोनको थिकनेस मात्र 5.5 mm हुनेछ भने डिस्प्ले चाहिँ 6.6 इन्चेसको हुनेछ. अनि डिस्पाइट बिङ सो थिन एप्पलले एक्सन बटन, भोल्युम बटन, क्यामेरा कन्ट्रोल सबै एडजस्ट गरेको छ. इन्सेन इन्जिनियरिङ अनेस्टली. अनि यो फोनमा पनि यु विल गेट टाइप सी चार्जिङ पोर्ट. अब क्यामेरा सेटअपको कुरा गर्नुपर्दा यो फोनमा सिंगल 48 मेगापिक्सलको रियर क्यामेरा छ तर क्यामेरा बार एक्सटेन्ड भएर फोनको 8 सम्म पुगेको छ. मेबी सेन्सर साइज र इन्टरनल लेआउट एडजस्ट गर्नुपर्ने भएर होला. त्यस्तै फ्रन्टमा 24 मेगापिक्सलको सेल्फी क्यामेरा आउँछ भन्ने सुनिएको छ. फाइनली 12 मेगापिक्सलबाट 24 मेगापिक्सलमा एप्पल शिफ्ट हुन लागेको छ. नाउ वी क्यान एक्सपेक्ट इभन बेटर सेल्फिज. प्रोसेसरको कुरा गर्ने हो भने एप्पलले लेटेस्ट A19 चिपसेट नै युज गर्छ सो टेन्सन लिइराख्नु पर्दैन. अनि स्पिकरको कुरा गर्नुपर्दाखेरि यसमा मोनो स्पिकर मात्र आउँछ भन्ने हल्ला छ बट सिरियसली एप्पलले स्टेरियो साउन्ड हटाउला र त्यो त एप्पलको सिग्नेचर नै हो नि. बट बटममा स्पिकर ग्रिल्स चाहिँ छ. होपफुल्ली स्टेरियो स्पिकर्स नै आउँछ कि. यो फोनको राइट साइडमा तपाईले पावर बटन र लास्ट इयरको नयाँ क्यामेरा बटन पाउनुहुन्छ भने लेफ्ट साइडमा चाहिँ तपाईले एक्सन बटन, भोल्युम बटनहरु पाउनुहुन्छ जुन चाहिँ एकदमै कम्फर्टेबली राखिएको छ. अनि गेस व्हाट यो फोनमा सिम ट्रे नै छैन सो मोस्ट लाइकली यो फोन eSIM ओन्ली हुन सक्छ. अब कुरा गरौँ iPhone 17 Pro र Pro Max को. एप्पलले यस पटक एकदमै धेरै नोटिसेबल चेन्जेसहरु लिएर आएको छ. तपाईले यहाँ हेर्न सक्नुहुन्छ पुरानो राउन्डेड क्यामेरा लेआउट अब छैन. Instead, now there is a new flat rectangular camera island. अनि पर्सनली मलाई यो नयाँ डिजाइनले फोनलाई अझै स्ट्रक्चर र प्रिमियम लुक दिएको फिल भयो. सबटल चेन्ज हो तर क्लासी छ. डिस्प्लेको कुरा गर्दा प्रोमा तपाईले 6.3 इन्चको डिस्प्ले पाउनुहुन्छ भने प्रो म्याक्समा चाहिँ तपाईले ह्युज 6.9 इन्चको डिस्प्ले पाउनुहुन्छ. तर सबैभन्दा इम्प्रेसिभ कुरा चाहिँ बेजल्स. यो पटक बेजल्स एकदमै पातलो छ. त्यसैले फोन हेर्दा झन् स्लिक, मोडर्न र प्रिमियम फिल हुन्छ. क्यामेराको कुरा गर्नुपर्दा प्रो र प्रो म्याक्सले रियल अपग्रेड लिएर आउँदैछ. दुवैमा ट्रिपल क्यामेरा सिस्टम छ. 48 मेगापिक्सलको मेन क्यामेरा, 48 मेगापिक्सलको अल्ट्रा वाइड र यस पटक एप्पलले 48 मेगापिक्सलको पेरिस्कोप लेन्स पनि राख्ने कुरा छ जुन पहिला 12 मेगापिक्सलको टेलिफोटो लेन्स हुने गर्थ्यो. सो अब जुम क्वालिटी एकदम क्लियर र डिटेल्ड आउँछ. अनि लाइक iPhone 17 Air सेल्फी क्यामेरा अगेन 12 मेगापिक्सलबाट 24 मेगापिक्सल हुनेवाला छ. अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि दुवै प्रो मोडल्समा A19 Pro चिप्स आउँछ भन्ने पक्का जस्तै छ. र A19 Pro चिपले बेस A19 भन्दा अझै 10-20% ले बेटर पर्फर्मेन्स दिनेछ स्पेशली स्पिड र एफिसिएन्सीमा. अनि यो
फोनको राइट साइडमा तपाईले पावर बटन र लास्ट इयरको नयाँ क्यामेरा बटन पाउनुहुन्छ भने लेफ्ट साइडमा चाहिँ तपाईले एक्सन बटन, भोल्युम बटन र सिम ट्रे पनि पाउनुहुन्छ। यस, यसमा सिम ट्रे स्टिल छ। अझैसम्म पनि फिजिकल सिम चलाउनुहुन्छ भने खासै तनावको कुरा भएन। लास्टली अब कुरा गरौँ बेस मोडल आइफोन 17 को। डिजाइन हेर्दाखेरि खासै ठुलो फरक केही पनि छैन, म्याट फिनिश, अनि बेसिकली मलाई चाहिँ ठ्याक्क आइफोन 16 को जस्तै भाइब्स दियो। डिस्प्ले 6.3 इन्चको रेटिना आउने होला र फाइनली यो वर्षदेखि चाहिँ 120 हर्जको रिफ्रेश रेट आउँछ भन्ने कुरा छ, त्यो पनि सबै आइफोन 17 सिरिजमा। सो अब स्क्रोलिङ, गेमिङ सबै अल्ट्रा स्मुथ हुनेवाला छ है। पर्फर्मेन्सको कुरा गर्दा बेस मोडल आइफोन 17 मा A19 चिपसेट हुनेवाला छ। क्यामेरामा डुअल सेटअप एक्सपेक्टेड छ, 48 मेगापिक्सलको मेन क्यामेरा र 12 मेगापिक्सलको अल्ट्रा वाइड। अनि सेल्फीको कुरा गर्नु पर्दाखेरि चाहिँ अपग्रेडेड 24 मेगापिक्सलको नै क्यामेरा छ। अनि यो फोनको राइट साइडमा तपाईले पावर बटन र लास्ट इयरको नयाँ क्यामेरा बटन पाउनुहुन्छ भने लेफ्ट साइडमा चाहिँ तपाईले एक्सन बटन, भोल्युम बटन र सिम ट्रे पाउनुहुन्छ। सो यस, बेस मोडल हेर्दा चाहिँ आइफोन 16 जस्तै नै देखिन्छ। अब अरु के स्पेशल फिचर्स आउँदैछ त नयाँ आइफोन 17 सिरिजमा। डाइनामिक आइल्यान्डको फिचर योपालि सबै आइफोन 17 सिरिजमा दिने भनिएको छ। कल, टाइमर, एयरपोर्ट्सको नोटिफिकेसन अब सबै कटआउट भित्र नै देखिन्छ। डिजाइन पनि रिफाइन गरेको छ, सो फोन चलाउँदाखेरि एक्सपिरियन्स राम्रो नै हुन सक्छ। अर्को कुरा भनेको आइफोन 17 सिरिजमा फेरि पनि एल्युमिनियम फ्रेम राख्ने भन्ने हल्ला चलेको छ। इन्भाइरोमेन्टल कारणले गर्दाखेरि टाइटेनियम नराख्ने रे। सो यो कुरा चाहिँ टाइटेनियम निकाल्ने बेलामा थाहा भएन एप्पललाई। दिस इन्टायर लाइनअप इज लन्चिङ इन सेप्टेम्बर। प्राइस चाहिँ लास्ट इयरको जस्तै एक्सपेक्टेड छ र सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ आइफोन 17 इयरको प्राइस कति पर्न जान्छ होला त। क्यामेरा लभर्सहरूको लागि अभियसली प्रो मोडल्स नै ठिक हुन्छ भने यदि तपाईलाई स्लिम डिजाइन, लाइट वेट फोन चाहिन्छ भने चाहिँ आइफोन 17 इयर इज द वान फर यु। होपफुल्ली आइफोन 6 जस्तो दोस्तो चाहिँ नहोस्, तर अहिलेको मोडर्न टेक्नोलोजीको आधारमा त्यस्तो चाहिँ नहुन नि सक्छ। तपाईहरुलाई चाहिँ कुन आइफोन मोडल मन पर्यो त? डु लेट अस नो इन द कमेन्ट। अनि भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको लागि दिस इज ईशा भण्डारी साइनिङ अफ, बाइ बाइ।